काठमाडौँमा अहिले एउटा आन्दोलन चलिरहेको छ, दुर्गा प्रसाईजीको नेतृत्वमा काठमाडौँमा आन्दोलन चलिरहेको छ। मलाई उहाँको इतिहास, उहाँका अन्य राजनीतिक मुद्दा, उहाँले उठाउनु भएको तन्त्र भातसँग केही पनि लिनु छैन, तर त्यसभित्र रहेको गरिब जनतालाई ऋणको पासोमा पार्ने लघुवित्त र सहकारीका माध्यमबाट र बैङ्कको चरको ब्याजबाट मान्छेलाई उठीबास लगाउने जुन विषय उठाउनु भएको छ, म त्यसको लागि उहाँलाई शाब्बास भन्न चाहन्छु। अन्य मुद्दामा, ती राजनीतिक मुद्दाहरूमा आफ्नै विषयमा आफ्नै मञ्चहरूमा हामी छलफल गरौँला, तर यता पनि विरोध गर्न नपाउने, उता पनि कार्यक्रम गर्न नपाउने, यता पनि रोकेको छ, उता पनि रोकेको छ, टेलिफोन नचल्ने गरी ज्यामर लगाएको छ, सामाजिक सञ्जाल बन्द गरिदिएको छ, यो ठाउँमा निषेधाज्ञा, यो ठाउँमा 6 महिना कार्यक्रम गर्न नपाउने, त्यहाँ गएर बोल, त्यहाँ नबोल, सर्वसाधारण हिँडेको मान्छेलाई, बाटो हिँड्ने मान्छेलाई कराप झाप पार्दै पुलिसले सोधखोज गर्ने, वृद्ध बुढाबाआमाहरू आउनुभएको छ, गरिब जनता आएको छन् लगेर कोच्ने, यो अराजकता स्वीकार्य छैन। जेसुकै होस्, मेरो सहमति छैन उहाँका कयौँ मुद्दाहरूमा, दुर्गा प्रसाईले उठाएका सबै चिजमा होइन, धेरै चिजमा मेरो असहमति छ, म उहाँको प्रशंसक होइन, तर जसले नेपाली जनताको दुःख र पीडाका पक्षमा उठाएको हुन्छ, त्यो दुःख र पीडाको पक्षमा त मेरो दुश्मनले उठाए पनि मैले स्वीकार गर्नुपर्ने हुन्छ। जुन मुद्दा हामी भन्दै आएका थियौँ, हिजो टेलिभिजनदेखि भन्दै आएको थिएँ मैले कि यो मिटर ब्याजका विषय, जनतालाई ऋणको पासोमा पार्ने विषय, यो विषय सम्बोधन गर भनिरहेको थिएँ मैले बारम्बार टेलिभिजनमा हुँदा पनि भनेर, अस्ति सदनमा पनि भनेको थिएँ कि धेरै ठुला नेताहरूले व्यवस्थाको चिन्ता गरेर देखियो, संविधानको चिन्ता गरेको देखियो, संविधान कसरी जोगाउने, संविधान जोगाउन लाग्नु भएको छ तपाईँहरू, आफ्नो भ्रष्टाचारको फाइल जोगाउन लाग्नु भएको छ, भ्रष्ट आफ्ना नेता जोगाउन लाग्नु भएको छ, भ्रष्ट आफ्ना नेता र तिनका छोराछोरीको भ्रष्टाचार जोगाउन लागिरहनु भएको छ। संविधान, व्यवस्था, मधेस, जनता, गरिब दुखी सीमान्तकृत जनता जोगाउन लागेको भए आज दुर्गा प्रसाईको पछि लागेर मान्छेहरू सडकमा त्यसरी आउने थिएनन्। तपाईँले जोगाउनु भएन व्यवस्था र जनता आजित भएर, निराश भएर, जसले आन्दोलन गरे पनि जान्छु भनेर आए, सबैजना हामी जस्तो शान्त आन्दोलन र विद्रोह गर्दैनन्।